हेलो साथीहरू, म फेरि नयाँ भिडियो लिएर गइरहेको छु तपाईँहरूको माझ। म चाहिँ अहिले साउदीबाट हो। साउदीमा यस्तै हामीले विभिन्न प्रकारका स्यान्डविचहरू बनाउने काम गर्छौँ। म चाहिँ फास्ट फुडमा सेफमा काम गर्छु। यस्तै प्रकारको बनाउने गर्छु है, किनभने होटल अनुसार बनाइने गरिन्छ र हाम्रो जस्तो एभाइलेबल छ हामीले त्यो प्रकारको बनाउनु पर्छ। यसलाई चाहिँ हामी चिकन रम बनाएर आएको छौँ। यसो टुक्रा टुक्रा पार्नुपर्छ है, काटेर त्यसरी बनाएर हामीले ससहरू लेटसहरू अनि आलुहरू मिक्स गरेर हामीले यो स्यान्डविच बनाउने गर्छौँ। फेरि आउनेछु अर्को भिडियोमा। हस्, धन्यवाद।